नेपाली क्रिकेटको स्वर्णिम युग मानिने एक दशक कप्तानी सम्हालेका पारस खड्काको अन्तर्राष्ट्रिय खेल जीवनबाट गौरवपूर्ण सन्यास। कान्तिपुर समाचारमा आज नेपाली क्रिकेटमा पारसको नयाँ भूमिका। नमस्कार, अब मुख्य समाचार। ओली सरकारका नियुक्ति उल्टिँदै भूमि आयोग खारेज, रेलवे कम्पनीका महाप्रबन्धकसँग स्पष्टीकरण माग, विद्युत प्राधिकरणमा घिसिङलाई ल्याउन प्रधानमन्त्रीको निर्देशन। महाकाली घटनामा भारतसँग उच्च स्तरीय पहल नगरेको भन्दै संसदमा सांसदहरूको आक्रोश। गृहमन्त्री भन्छन् छानबिन प्रतिवेदनपछि सरकार जस्तो सुकै कदम चाल्न तयार। लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता, विपक्षी गठबन्धनका 34 सांसदको हस्ताक्षर। वैदेशिक रोजगारीमा जानेलाई पाइलै पिच्छे शास्ति, खोपको प्रमाणीकरणदेखि राहदानीका लागि घण्टौं लाइन र भिडभाड। र राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काद्वारा अप्रत्याशित रूपमा अन्तर्राष्ट्रिय खेलबाट सन्यास, नयाँ भूमिकामा देखिने चाहना। सरकारले भूमि सम्बन्धी आयोग खारेज गरेको छ। प्रधानमन्त्री निवास बालवाटारमा आज बसेको मन्त्री परिषद बैठकले अघिल्लो सरकारले गठन गरेको आयोग खारेज गरेको हो। अघिल्लो सरकारले 2076 चैतमा आयोग गठन गरेको थियो। 77 वटै जिल्लामा आयोगका संयन्त्र बनाई एमालेका 250 भन्दा बढी कार्यकर्ता भर्ती गरिएको थियो। मन्त्री परिषद बैठकले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईसँग आचरण विपरीत काम गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। भट्टराईलाई अघिल्लो सरकारले 14 महिना अघि नियुक्त गरेको थियो। भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने, नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले आचरण विपरीत कार्य गरेकोले निजलाई स्पष्टीकरण सोध्ने। यस्तै बैठकले शिक्षक सेवा आयोगको अध्यक्षमा पूर्व सचिव मधुप्रसाद रेग्मी तथा सदस्यमा दिल्ली प्रसाद रिमाल र नन्दकुमारी महर्जनलाई नियुक्त गरेको छ। रिमाल शिक्षा मन्त्रालयका पूर्व सहसचिव तथा महर्जन कीर्तिपुर स्थित एक सामुदायिक विद्यालयकी प्रधान अध्यापक हुन्। लोकसेवा आयोगका अध्यक्षको संयोजकत्वमा गठित समितिले उनीहरूलाई नियुक्त गर्न पुसको दोस्रो साता गरेको सिफारिस अघिल्लो सरकारका शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले अड्काएर राखेका थिए। बैठकले सहसचिव हरिप्रसाद मैनालीलाई सचिवमा बढुवा गरेको छ। यस्तै एसियाली विकास ब्याङ्कबाट 19.5 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण लिने निर्णय मन्त्री परिषदले गरेको छ। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यसँग राजीनामा मागेको छ। आज दिउँसो प्रधानमन्त्री निवास बालवाटारमा बोलाएर प्रधानमन्त्री शेरबहादुर देउवाको समेत उपस्थितिमा ऊर्जा मन्त्री पम्फा भुसालले साक्यसँग राजीनामा मागेकी हुन्। प्राधिकरण घाटामा गएको र कुशल नेतृत्वको आवश्यकता परेको भन्दै राजीनामा दिएर नयाँ कार्यकारी निर्देशक नियुक्त गर्ने बाटो खुला गरिदिन उनले भनेकी हुन्। कार्यकारी निर्देशकमा कुलमान घिसिङको पदावधि सकिएपछि सरकारले गत माघमा साक्यलाई नियुक्त गरेको थियो। यसैबीच प्रधानमन्त्री देउवाले प्राधिकरणमा यसअघिका कार्यकारी निर्देशक घिसिङलाई पुनः नियुक्त गर्न ऊर्जा मन्त्री भुसाललाई निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। महाकाली घटनामा भारतसँग कुरा गर्न उच्च स्तरीय पहल नगरेको भन्दै संसदमा सांसदहरूले आक्रोश व्यक्त गरेका छन्। सांसदहरूले महाकाली नदीमा तुइन तर्ने क्रममा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिनका लागि गृह मन्त्रालयको टोली पर्याप्त नभएको भन्दै संसदीय समिति गठन गर्न पनि माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले गृह मन्त्रालयले गठन गरेको समितिले सत्य तथ्य बाहिर ल्याउन नसक्ने भन्दै संसदीय छानबिन समिति गठन गर्न माग गरेका हुन्। भारतीय एसएसबीले तुइन चुडाइदिँदा महाकाली घटना भएको भनिएको विषयमा गम्भीरतापूर्वक काम नगरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरे। यस्ता थुप्रै घटनाहरू त्यस क्षेत्रमा घटित भइरहन्छन्। यो घटनाको छानबिनको लागि संसदीय छानबिन समिति गठन गरियोस्। 3, यो घटनाको औपचारिक रूपमा भारत समक्ष विरोध दर्ता गरियोस् र दोषीलाई कारवाही गर्न पहल गरियोस्। 4, मृतकका परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराइयोस्।
महाकालीको उक्त घटनामा अहिलेसम्म सरकारले गरेका कूटनीतिक र राजनैतिक पहलबारे गृहमन्त्रीसँग प्रश्न गर्दै सांसदहरूले सरकारद्वारा गठित छानबिन समितिको प्रतिवेदन निष्पक्ष हुने आधारको जवाफ समेत मागेका छन्। एउटा टोली गठन गरेर छानबिन गरेर मात्रै समाधान हुँदैन। यसको दीर्घकालीन समाधानका लागि छिमेकीले हामीमाथि गर्दै आएको हेपा प्रवृत्तिको अन्त्य गर्नका लागि उच्च स्तरकै पहल आवश्यक छ र हामीले संसदीय समितिको छानबिनको माग गरिरहेका छौँ। त्यसबारेमा गृहमन्त्रीज्यूको भनाइ के छ? सिंह धामीको घटनामा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो? यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? भारतीय सुरक्षाकर्मीबाट जे जस्तो व्यवहार भएर जुन जयसिंह धामी बेपत्ता अवस्थामा छन्, यो सबै नेपालीलाई स्तब्ध बनाउने परिघटना घटना छ। यसको बारेमा सरकारले छिटोभन्दा छिटो सत्य तथ्य छानबिन गरेर यसलाई सार्वजनिक गर्नुपर्छ र भारत सरकारसँग कूटनैतिक र राजनीतिक तहमा समेत छलफल गरेर यस घटनाको बारेमा गम्भीर ढङ्गले हामीले पहल कदमी गर्नुपर्छ। गृहमन्त्री बालकृष्ण खाँडले भने समितिले प्रतिवेदन दिएपछि सरकारले जुनसुकै कदम चाल्न प्रतिबद्धता जनाएका छन्। अहिले समिति घटनास्थल गएर छानबिन गरिरहेको र 10 दिनमा प्रतिवेदन आएपछि त्यसलाई सरकारले कार्यान्वयन गर्ने उनको भनाइ छ। सरकारले छानबिन समिति बनाएर पठाएको छ। त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार या आदरणीय जनप्रतिनिधि सबैसँग पनि त्यहाँ भेटघाट हुनेछ र सबैसँग भेटघाट गरेर तथ्य र सत्य पत्ता लगाएर तथ्य र सत्यको आधारशिलामै प्रतिवेदन बन्ने हो। नेपाल सरकारले जे तथ्य हो त्यही नै सार्वजनिक गर्नेछ र त्यो तथ्यका लागि नेपाल सरकारले पूर्ण रूपमा अडान लिनेछ र जुनसुकै कदम चाल्नको लागि पनि नेपाल सरकार तयार छ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। घटनाका विषयमा भारतीय पक्षसँग सरकारले कुरा गरेको छ कि छैन भन्ने सांसदहरूको प्रश्नको भने गृहमन्त्री खाँडले कुनै जवाफ दिएनन्। बैठकमा सांसदहरूले बाढी पीडितको उद्धार र राहत नभएको, कोभिड संक्रमण नियन्त्रण तथा खोप व्यवस्थापनमा प्रभावकारी काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सकभर सरकारमै सामेल हुन एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई आग्रह गरेका छन्। एमालेको असन्तुष्ट समूहका नेता नेपाललाई भेट्न आज बिहान उनकै निवास कोटेश्वर पुगेका दाहालले सकेसम्म सत्ता गठबन्धनमै रहेर अगाडि बढ्न आग्रह गरेका हुन्। माओवादी केन्द्रका साथै नेपाली कांग्रेसले पनि एमालेको नेपाल समूहलाई सरकारमा सहभागी गराउन पहल गरिरहेको छ। नेपाल समूहले भने सरकारमा सहभागी हुने विषयमा अहिलेसम्म कुनै निर्णय लिइसकेको छैन। यही विषयमा छलफल गर्न नेपालले भोलि केन्द्रीय समिति सदस्यको बैठक समेत बोलाएका छन्। यता सत्ता गठबन्धनले सरकारका न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिन सकेको छैन। कार्यक्रम आज सार्वजनिक गर्ने भनिएको थियो, तर गठबन्धन कार्यदलले आज 2 पटक बैठक बसे पनि सहमति जुटाउन भने सकेन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वास प्रस्ताव दर्ता भएको छ। प्रदेशसभा सचिवालयमा आज दिउँसो पोखरेल विरुद्ध तेस्रो पटक दर्ता भएको अविश्वास प्रस्तावमा नेपाली कांग्रेस, माओवादी, जसपाका र राष्ट्रिय जनमोर्चाका गरी 34 जना सांसदले हस्ताक्षर गरेका छन्। संविधानको धारा 188 को उपधारा 4 तथा लुम्बिनी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम प्रस्ताव दर्ता गरिएको विपक्षी दलले जनाएका छन्। नयाँ मुख्यमन्त्रीका रूपमा माओवादी केन्द्रका कुल प्रसाद केसीलाई प्रस्ताव गरिएको छ। विपक्षी गठबन्धनले आजै प्रदेश प्रमुखसँग प्रदेशसभाको विशेष अधिवेशन माग गर्दै समावेदन समेत दर्ता गरेको छ। पोखरेल विरुद्ध वैशाख 6 मा पहिलो पटक अविश्वास प्रस्ताव दर्ता भएको थियो। त्यसबेला अविश्वास प्रस्ताव छल्दै राजीनामा दिएका पोखरेलले संसदको अधिवेशन अन्त्य गरेका थिए भने ठूलो दलको नेताको हैसियतमा पुनः मुख्यमन्त्रीको शपथ लिएका थिए। वैशाख 26 मा दोस्रो पटक बहुमत सांसदको हस्ताक्षरसहित विपक्षी दलले अविश्वासको प्रस्ताव र प्रदेशसभा बैठकका लागि समावेदन दिएका थिए, जसलाई औचित्य नरहेको भन्दै प्रदेश प्रमुखले खारेज गरिदिएका थिए। लुम्बिनी प्रदेश सभामा हाल 80 सदस्य छन्।
जसमा सरकारको पक्षमा एमालेका 39 सदस्य छन्, विपक्षमा माओवादीका 17, कांग्रेसका 19, जसपाका 3 र राष्ट्रिय जनमोर्चाका 1 गरी 40 सांसद छन्। माओवादी केन्द्रका पूर्णबहादुर घरती सभामुखको भूमिकामा छन्। सरकार बनाउन 41 सदस्य आवश्यक पर्छ। यस अवस्थामा सत्तापक्ष र विपक्ष दुवैको सरकार बनाउने स्पष्ट बहुमत भने छैन। अब बाँकी समाचार। कोरोना संक्रमणका कारण आज 24 जनाको ज्यान गएको छ। 2448 जनामा कोभिड देखिएको छ। 10,500 PCR परीक्षण गर्दा 23% भन्दा बढीमा भाइरस देखिएको हो। यस्तै एन्टिजेन परीक्षण समेत जोड्दा एकै दिन 3300 भन्दा बढी संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा मात्र 900 माथि संक्रमित थपिएका छन्। 100 भन्दा बढी संक्रमित थपिने जिल्ला 9 वटा छन्, जसमा झापा, मोरङ, सुनसरी, चितवन, मकवानपुर, कास्की लगायत छन्। सक्रिय संक्रमितको संख्या 32,000 तथा कोभिडका कारण मृत्यु हुनेको संख्या 9,900 नाघेको छ। कोरोना महामारीको 1.5 वर्षमा 2 पटक लामो अवधिको देशव्यापी लकडाउन गरिसकिएको छ। पहिलो चरणमा 4 महिना र दोस्रो चरणमा 1.5 महिना। यस्तै कोभिड विरुद्धको खोप लगाउन थालेको पनि 6 महिना नागिसक्यो। यी सबका बावजुद संक्रमण दर अझै 1/4 हाराहारीमा छ। परीक्षण बढाउन र खोप अभियान तीव्र पार्न नसक्दा दोस्रो लहर नथामिँदै संक्रमणले तेस्रो लहरतर्फ उन्मुख भएको देखाएको छ। 1.5 वर्षमा कोभिड संक्रमितको संख्या 7 लाख नागेको छ। खास गरी गत वैशाखमा सुरु भएको दोस्रो लहरपछि संक्रमणको ग्राफ वात्तै बढेको हो। दोस्रो लहर उत्कर्षमा पुग्दा वैशाख अन्तिम तथा जेठ पहिलो साता अस्पतालले कोभिडका बिरामीको चाप थेग्नै सकेनन्। आँगनमै राखेर उपचार गर्नु परेको थियो। कतिपय बिरामीले शैय्या र अक्सिजन नपाएर ज्यान गुमाए। पहिलो लहरको 1 वर्षमा 3000 जनाको ज्यान गएकामा यसपालि वैशाख यता 4.5 महिनामै 6900ले मृत्युवरण गर्नु परेको सरकारी तथ्याङ्क छ। जेठ अन्तिमदेखि असार मध्यसम्म संक्रमण केही घटे पनि अहिले फेरि उकालो लागेको छ। काठमाडौँका अस्पतालमा शैय्या अभाव हुन थालिसकेको छ। चाप वात्तै बढेकाले कतिपय अस्पतालले जेठ पहिलो साता जस्तै बिरामीलाई आँगनमै राखेर उपचार थालेका छन्। बेडहरू हुन्छ नि पाउने अवस्था, प्रशस्त बेडहरू खाली हुन थालेको अवस्थामा अहिले पछिल्ला केही दिनमा आइसियूको शैय्या पनि भरिने, एचडियूको शैय्या पनि भरिने, कोभिड स्पेसल वार्ड पनि भरिने र बिरामीहरू भर्नाको लागि इमर्जेन्सीमा कुर्नुपर्ने हैन 10-12 जना 8 जना जस्ता बिरामीहरू कुर्नुपर्ने अवस्था सिर्जना भयो यो पछिल्लो 3-4 दिनमा। संक्रमितहरूको सङ्ख्या बढेर गयो र अहिले पछिल्लो समय चाहिँ अब संक्रमित न्युमोनिया भएका बिरामीहरूलाई हामीले राख्न सुरु गरिसकेपछि न्युमोनिया भएका बिरामीहरू पनि बढेर गएको देखिएको छ। दोस्रो लहरको सुरुमा कोभिडका बिरामीका लागि 2422 आइसियू शैय्या छुट्याइएको थियो। त्यो सङ्ख्या अहिले 3000 पुर्याएको छ। यसै गरी भेन्टिलेटर 914बाट 1038 पुर्याएको भनिएको छ। एसडियू शैय्या 83 वटा थपेपछि 2891 पुगेका छन्। पूर्वाधारमा भएको यो झिनो विस्तारलाई उपलब्धि मानेर बस्न पाउने अवस्था छैन, किनभने भएका पूर्वाधारमा धेरै त उपयोग योग्य नै छैनन्। कुनै अस्पतालका आइसियू र भेन्टिलेटर प्रयोगमै आएका छैनन् भने कुनैमा बिरामीले लामो समय पालो कुर्नुपर्ने अवस्था आइसकेको छ। स्वास्थ्य मन्त्रालय आफै व्यवस्थापनमा कमजोरीका कारण पूर्वाधारका दृष्टिले अबका दिन चुनौतीपूर्ण हुन सक्ने अल्याउँछ। महामारीमा ठ्याक्कै अहिले नै सबै कुरा त यही कुरो भन्न त सकिन्न, तर हामीलाई बढी गाह्रो हुन सक्ने भनेका पूर्वाधारहरूकै कुराहरू, स्वास्थ्य कर्मीहरूकै कुराहरू र पूर्वाधार सँगसँगै स्वास्थ्य कर्मी सँगसँगै स्वास्थ्य कर्मीहरूको सिप भनौँ न जुन जटिलताहरू बढ्छ त्यो जटिलताहरू व्यवस्थापन गर्न चाहिने सिपहरूमा अलिकति बढी गाह्रो हुन्छ कि भन्ने जस्तो हामीले देखेका छौँ। अर्को कुरा हामीसँग धेरै अब क्रिटिकल केयरका लागि आइसियू भेन्टिलेटर व्यवस्थापन गर्न सक्ने गरी हामीले सामानहरू त लगेर राखेका छौँ। ती सामग्रीहरू सबै पूर्ण रूपमा सञ्चालनमा आएनन् भने एकातिर व्यक्तिहरूलाई अस्पताल चाहिने आइसियू भेन्टिलेटर चाहिने, अर्कोतिर भएको सामग्री सञ्चालन नहुने त्यो अवस्था भयो भने गाह्रो हुन सक्छ कि भनेर ती कुराहरूमा पनि हामी व्यवस्थापनमा लागेका छौँ। कोभिड विरुद्ध खोप लगाउन थालेको 6 महिना भयो, तर यस पक्षमा पनि निकै भद्रगोल छ। खोप लगाउने ठाउँ नै भिडका कारण कोभिड फैलाउने थलो जस्ता बनेका छन्। एकातिर पर्याप्त जनशक्ति परिचालन नगरिएकाले सीमित सङ्ख्याका खोप केन्द्रमा धेरै भिड भएको हो भने अर्कातिर लक्षित समूहको अन्योलले पनि भद्रगोल भएको हो। खोपका लागि अनलाइन फारम भराइएकामा मन्त्रालयले उपयोग गर्न सकेको छैन। भएको खोप पनि लगाउन नसकी भण्डारण गरेर राख्नुले आसन्न तेस्रो लहरको सङ्कटप्रति सरकारी संयन्त्रले कसरी नजरअन्दाज गरिरहेको छ भन्ने दर्शाउँछ।
अनुदानको 47,82,000 सहित नेपालमा 97,82,000 डोज खोप भित्रिएकामा 61 लाख डोज मात्र खपत भएको छ। 36 लाख डोज अझै भण्डारणमा छ। 29 लाखभन्दा बढीले खोपको दोस्रो मात्रा पाउन बाँकी छ। मन्त्रालयले असोजसम्म थप 1 करोड 2 लाख डोज खोप आउने भनेको छ। उसले चैतसम्म सबैलाई खोप लगाइसक्ने भने पनि अहिलेको गति हेर्दा पत्याइहाल्ने अवस्था छैन। दोस्रो लहर नथामिँदै तेस्रो लहरको सङ्केत देखिनुलाई विज्ञहरूले थप चिन्ताजनक भनेका छन्। अब समग्रमा भन्दाखेरि चाहिँ नेपालमा जुन हिसाबले सङ्क्रमणको दर बढिरहेको छ, यसले गर्दाखेरि चाहिँ हामी थर्ड वेभमा सुरु गरिसकेका छौँ। थर्ड वेभ सुरु भएको छ यो भन्न सकिन्छ। कसैले चाहिँ यसलाई थर्ड वेभ पनि भन्नुहुन्छ, अथवा कसैले चाहिँ सेकेन्ड वेभ चाहिँ पूर्णतया पिकमा पुग्न नसकेको कारणले फेरि अब त्यो चाहिँ लकडाउन खुल्ला भएपछि सेकेन्ड वेभको पिकतिर जान खोजेको भन्ने अर्थ पनि लाग्छ। जे भने पनि अहिले चाहिँ अब यो बढ्ने क्रममा छ र अझ बढ्नेवाला छ र अब चाहिँ यसरी नै हामीले चाहिँ कन्ट्रोल गर्न सकेनौँ भने चाहिँ यो अझ बढ्नेवाला छ र कहिलेसम्म पुग्छ भन्ने कुरा चाहिँ हामीले जस्तो कि समयमा चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्ने उपायहरू पद्धतिहरू फलो गर्न सकिएन, टाइममै भ्याक्सिनेसन्सहरू मास स्केलमा गर्न सकिएन, अझ स्मार्ट लकडाउनको कुराहरू छ, यो गर्न सकिएन भने चाहिँ सेकेन्ड वेभमा जुन पिक लिएको छ त्योभन्दा अझ बढी पनि जान सक्छ। अहिले परीक्षण र खोप अभियानलाई व्यापकता नदिएर फेरि लकडाउनकै सहारामा तेस्रो लहरको सामना गर्ने सोचिएको छ भने त्यो अर्को महाभूल हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकरण खरिद तथा भौतिक पूर्वाधार निर्माण गर्दा व्यापक अनियमितता भएको प्रतिवेदन सार्वजनिक भएको छ। समस्या पहिचान तथा छानबिन कार्यदलले तयार पारेको प्रतिवेदनमा बीपी प्रतिष्ठानका पदाधिकारी र व्यापारी बीचको मिलेमतोमा करोडौं अनियमितता भएको निष्कर्ष छानबिन समितिले निकालेको हो। उपकरण खरिद तथा निर्माण भइरहेका भौतिक पूर्वाधारका ठेक्कामा पनि व्यापक अनियमितता भएको पाइएको छ। उपकरण खरिद गर्दा अन्य अस्पतालले किनेको मूल्यभन्दा 2 करोड रुपियाँभन्दा बढी रकममा खरिद भएको प्रतिवेदनमा उल्लेख छ। सामान खरिदमा कोटेसनमा उल्लेख भएको भन्दा 100% बढी भुक्तानी गरिएको पनि पाइएको छ। नेपाली युवा शक्तिले विदेशमा पसिना बगाएर कमाएको वार्षिक 8 खर्ब रुपियाँले मुलुककै अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। तर विदेश जाने तिनै युवा श्रमिकले पाइले पछि ठगी र शास्ति बिहोर्नुपर्छ। रोजगार व्यवसायी र दलालहरूबाट हुने ठगी त छँदैछ, त्यसमाथि अहिले राहदानी बनाउनेदेखि कोरोना विरुद्धको खोप लगाउन र त्यसको प्रमाणपत्र लिन समेत अनेकौं हन्डर र ठक्कर खानु परिरहेको छ। नेपालीका प्रमुख श्रम गन्तव्य खाडीका मुलुकले खोप लगाएको भरपर्दो प्रमाणपत्र वा क्युआर कोड लिए मात्र प्रवेश अनुमति दिने नीति लिएपछि वैदेशिक रोजगारीमा जाने युवा शक्तिले खोप लगाउन निकै शास्ति भोगिरहेका छन्। बल्ल तल्ल खोप लगाए पनि त्यसको प्रमाण लिन पैसा तिरेर घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। समस्या हाम्रो यो विदेश जानका लागि यो प्रमाणीकरण गर्न आएको थियो, अनि प्रमाण गर्न चाहिँ नेपाल सरकारले चाहिँ पैसा पर्दैन भनेर गरेको थियो। यहाँ चाहिँ यो बिल नदिइकन चाहिँ यो 300 रुपियाँ तिरेर मात्रै यो हामीले यो नवीकरण यो भेरिफाई गरेको यो कतिको गाह्रो छ यो? गाह्रो त यो धेरै लास्टै गाह्रो छ। अस्ति आएको म यो शुक्रबार आएको, लाइन त्यत्तिकै बस्नु परेको छ। म बिहान 5 बजे आएको, म लाइन त्यत्तिकै पनि मैले कति 12 बजीतिर मात्रै मेरो पाला आयो। अनि धेरै हामी सजा नेपालीहरूले दुःख पाइएको छ। यसको चाहिँ राम्रो नियमहरू होस्, राम्रो सिस्टमहरू भइदियोस्। कोभिड महामारीका कारण भिडभाड कम गर्न सरकारले तारन्तार खबरदारी गरिरहेको छ। तर वैदेशिक रोजगारीमा जाने युवाले राहदानी बनाउने क्षेत्रमा समेत भिडमा घण्टौं लाइन बस्नुपर्छ। न्यूनतम 10 देखि 20,000 रुपियाँसम्म शुल्क लिने तर व्यवस्थित तवरले सेवा दिनुको साटो राहदानी विभागमा 10 घण्टासम्म ठेलामठेल गर्नुपर्छ। हिजोदेखि लाइनमै छु, अहिलेसम्म पालो आएको छैन। अब के गर्ने, नेपालको स्थिति यस्तै छ। कति टाढाबाट आए पासपोर्ट बनाउनलाई इमर्जेन्सीमा, अब लाइनमै छु 2 दिनदेखि। सरकारी निकायको आफ्नै तर्क छन्। कोरोनाका कारण जिल्लामा राहदानी पुर्याउने सेवा स्थगित भएको र इजरायलका लागि श्रमिकको आवेदन खुलाएपछि निवेदन दिनेहरूको भिड भएको सरकारी अधिकारीको भनाइ छ। केही हप्ता अगाडिसम्म पनि लकडाउन भइरहेको, जिल्लासँगको यातायात सहज नभएको कारणले गर्दाखेरि यो कठिन समयमा पनि मान्छेहरू यो बर्खा मासको समयमा राहदानीको लागि आवेदन गर्न आउनु भएको छ। यसको चाहिँ असर के पनि हुनसक्छ भने फ्लाइटहरू इन्टरनेसनल खुलिएको भएर मान्छेहरू जान थाल्नु भएकोले रोजगारी पनि अवसर खुल्यो। अहिले भर्खरै चाहिँ फेरि इजरायल खुलेर 21 दिनको समयावधि दिनुभएको छ। अनि त्यसका लागि 3 वर्षभन्दा कम अवधि भएको राहदानी
3 वर्षभन्दा बढी अवधि भएको राजधानीसहित उपस्थित हुनुपर्ने भन्ने एउटा सूचना भएछ। रोजगारीका लागि विदेश जाँदाको शास्ति मात्रै कहाँ हो र? विदेशमा हलपत्र परेकादेखि मृतकलाई ल्याउने समेत आफन्तले अनेक झन्झट सामना गर्नु परेको छ। विदेशमा हलपत्र परेका नागरिकको उद्धार, प्रहरी रिपोर्ट प्रमाणीकरण लगायतका कामका लागि दैनिक 1000 सम्म आवेदन पर्ने ठाउँमा यस्तो भद्रगोल छ। जुन हाम्रो रेगुलर भिडहरूलाई कसरी व्यवस्थापन गर्ने त? अघि मैले भने मान्छेहरू त अहिले विदेश जाने सङ्ख्या त हामी 4 मिलियन 5 मिलियन अथवा 40-50 लाख त सामान्यतया भन्दैछौँ। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने विषयमा हामीले तुरुन्तै यही 1-2 महिनाभित्रै र 1-2 हप्ताभित्रैबाट यो वर्षको कार्ययोजना सुरु गर्दैछौँ। जुन हाम्रो कार्ययोजना गत वर्ष प्रस्तुत गरेर एप्रुभ भइसकेका छ, स्वीकृत भइसकेका छन्, त्यो अनुसारको हामीले व्यवस्थापन गर्दैछौँ। वैदेशिक रोजगारीमा जाने र तिनका आफन्तले बेहोर्नु परेको यो शास्तिको समाधान खोज्ने कि अनेक बहाना देखाएर उम्किने? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ। सीमा सुरक्षाका लागि सरकारले सशस्त्र प्रहरी बलको तैनाथीलाई तीव्रता दिएको छ। सशस्त्रको आन्तरिक सङ्गठन भने अस्तव्यस्त छ। विशेष गरी उच्च तहका अधिकृतको सेवा अवधि थप गर्दा हुने पक्षपातपूर्ण निर्णयदेखि एउटै पदमा 15 वर्षसम्म बढुवा नहुनाले सङ्गठनभित्र असन्तुष्टि बढेको छ। सशस्त्र प्रहरी बल अर्धसैन्य सुरक्षा फौज भएकाले यसको खासै चर्चा हुँदैन। सङ्गठनभित्रको असन्तुष्टि पनि उस्तै गुपचुप छ। 1 महिना अघि पदावधिका कारण डिआइजी प्रवीण श्रेष्ठले अवकाश पाए। सशस्त्रको नियमावली अनुसार सरकारले चाहे डिआइजीको पदावधि 1 वर्ष थप गर्न सक्छ। अघिल्लो सरकारले पदावधि थपेन। उनले असार 9 मा अवकाश पाए। सेवामा छँदा न्यायिक उपचार नखोजेका उनी श्रेष्ठले अवकाशपछि सर्वोच्च अदालतमा रिट हाले। सर्वोच्चले बुधबार अवकाशलाई सदर गर्यो। यसअघि डिआइजीहरू मनदीप श्रेष्ठ र खड्ग राईको पदावधि भने 1 वर्ष थपिएको थियो। महानिरीक्षकको सिफारिसमा एआइजी र डिआइजीको पदावधि 1 वर्ष थप गर्न सक्ने व्यवस्थाको न्यायोचित प्रयोग हुन सकेको छैन। नियमावलीको व्यवस्था अनुसार महानिरीक्षकको सिफारिसमा थप हुने भए पनि गृहमन्त्री र प्रधानमन्त्रीले आफू अनुकूल प्रयोग गर्दै आएकाले जानकारहरू म्याद थपबारे स्पष्टता जरुरी देख्छन्। थपिन के कारणले थपिने? जस्तो अब सङ्गठनकै उबाट थपिने हो या राजनीतिक दलका नेताहरू शक्ति केन्द्रहरू धाएर त्यहाँको आशीर्वाद प्राप्त गरेपछि थपिने हो? अब त्यो पनि क्लियर हुनुपर्छ, ब्ल्याक एन्ड व्हाइटमा लेखिनुपर्छ। त्यसो त सीमा सुरक्षाको जिम्मेवारी पाएको संवेदनशील सुरक्षा फौजको तल्लो तहमा झनै असन्तुष्टि छ। 2063 मा सशस्त्र प्रहरी बलको निरीक्षकमा प्रवेश गरेकाहरूको अहिलेसम्म 1 पद पनि बढुवा भएको छैन, जबकि 20 वर्षमा अवकाश पाउने व्यवस्था छ। तत्कालीन माओवादी विद्रोहीलाई नियन्त्रणमा लिन अर्धसैन्य सुरक्षा सङ्गठनका रूपमा 2058 मा सशस्त्र प्रहरी बल स्थापना गरिएको थियो। द्वन्द्व अन्त्य भएको सन्दर्भमा सशस्त्र प्रहरी बल परिचालनको विषय र सङ्गठनभित्र वृत्ति विकास सरकारको प्राथमिकतामै परेन। त्यही कारण सङ्गठनभित्रका सुरक्षाकर्मीको मनोबल उच्च हुन नसकेको हो। अधिकृतहरू उनीहरू चाहिँ 15-16 वर्षसम्म पनि एउटै पदमा बसिरहेको, प्रमोसन नभएको। यसले गर्दाखेरि के हुन्छ भने उनीहरूमा चाहिँ एउटा उत्साह उमङ्ग हुँदैन। नयाँ दरबन्दी सिर्जना गर्नुपर्छ अथवा सङ्गठनको चाहिँ एज ए होल समस्त रूपमा नै कुनै चाहिँ चेन्ज फेन्ज र नवीकरण अथवा त्यसमा चाहिँ कुनै नयाँ आधुनिकीकरण गर्नुपर्छ भने पनि नयाँ गृहमन्त्री आउनुभएको छ, नयाँ सरकार छ, त्यसमा ध्यान दिएर त्यहाँ काम गर्ने सम्पूर्ण अधिकृत तथा जवानहरूको चाहिँ हौसला बढाउने, मनोबल बढाउने र उनीहरूले चाहिँ मुलुकको सुरक्षामा चाहिँ महत्त्वपूर्ण योगदान दिने काममा उनीहरूलाई लगाउन सक्नुपर्छ। कुनै पनि सङ्गठनमा वृत्ति विकासलाई न्यूनतम पूर्वाधार मानिन्छ। वृत्ति विकासका अवसरले नै नयाँ जनशक्ति आकर्षित गर्ने हो। यो पाटोलाई पुरै उपक्षा गरेर नियमावलीको व्यवस्था पनि राजनीतिक नेतृत्वले आफू अनुकूलका अधिकृतका लागि मात्र प्रयोग गर्नु विडम्बनापूर्ण बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ। शेयर बजार परिसूचक नेप्से अहिलेसम्मकै उच्च अङ्कमा पुगेको छ। परिसूचक पहिलोपटक 3100 अङ्कमाथि पुगेको हो।
आज 26 अङ्कले बढेपछि नेप्से 3111 अङ्कमा पुगेको छ। विकास बैंक र सामूहिक लगानी कोष बाहेकका समूहले परिसूचक बढाएका हुन्। लघुवित्त समूहको परिसूचकमा आज उछाल आएको छ। यो समूहको परिसूचक 3.85% बढेको छ। यस्तै व्यापार समूहको 2.5 र जलविद्युत समूहको परिसूचक 2% बढेको छ। आज 131 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 47 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। बजारमा 2,11,29,000 किता सेयर 11 अर्ब 52 करोड 92 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ब्याङ्कहरूका लागि सामाजिक सुरक्षा कोष बाध्यकारी नहुने गरी सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। कोषमा आबद्ध हुने कुरा बाध्यकारी नभई स्वैच्छिक हुनुपर्ने भन्दै विभिन्न 22 ब्याङ्कका कर्मचारी र युनियनले दायर गरेको रिटमा न्यायाधीशहरू अनिल कुमार सिन्हा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासले यो आदेश जारी गरेको हो। कोषले ब्याङ्कहरूलाई गएको असार मसान्तभित्र दर्ता भइसक्न निर्देशन दिएको थियो। ब्याङ्कबाटै राम्रो तलब र अनुदान पाइरहेको र खाइपाई आएको सुविधा समेत घट्ने भन्दै ब्याङ्कका कर्मचारीहरू कोषमा आबद्ध हुन चाहेका छैनन्। समाचारमा पुनः स्वागत छ। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने थलो विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान तालाबन्दीको मारमा परेका छन्। शिक्षक, कर्मचारी र विद्यार्थीले आफ्ना माग पूरा गराउन विश्वविद्यालय र प्रतिष्ठानलाई निशाना बनाएका हुन्। मध्यपश्चिम विश्वविद्यालयले श्रावण 12 देखि भौतिक उपस्थितिमा स्नातक र स्नातकोत्तर तहको परीक्षा लिने तयारी गरेको थियो। तर विद्यार्थी भौतिक उपस्थितिमा तयार भएनन्। अनलाइनबाट परीक्षा लिने व्यवस्था गर्न भने विश्वविद्यालय व्यवस्थापनले सुनेनन्। विद्यार्थी सङ्गठनहरूले श्रावण 7 मा पदाधिकारीको कार्यकक्षमा ताला लगाइदिएपछि परीक्षा नै अनिश्चितकालका लागि स्थगित गरिएको छ। त्यहाँ पदाधिकारीमाथि मनोमानी गरेको आरोपमा प्राध्यापकहरूले असार 31 मै ताला लगाएका थिए। 11 गते पनि हामी यस्तै औपचारिक वार्ता गरेका थियौँ उहाँहरूसँग। अनि गर्दाखेरि 12 देखि हुने जाँचलाई रोकिदिनुहोस्, हामी चाहिँ यो छलफलबाट टुङ्ग्याउँछौँ भन्नुभयो उहाँहरूले। त्यसपछि चाहिँ हामी यो नियमित रूपमा औपचारिक अनौपचारिक हिसाबले पनि हामी छलफलमा बसिरहेछौँ र विश्वविद्यालय तर्फबाट त यथाशक्ति यसलाई छिटो गरेर हाम्रो जाँच चाहिँ भ्याउनु पर्यो। हाम्रो यो जाँच उहाँहरूको चाहिँ एकाडेमिक इयर लस नहुने गरी चाहिँ यथाशीघ्र जाँचको चाहिँ सेड्युल दिएर गर्नुपर्छ भन्ने हो। उहाँहरूको मागलाई चाहिँ हामीले सम्बोधन गर्नको लागि पनि उहाँहरूको माग अनुसार नै हामीले अस्ति परीक्षा रोक्या हो। मुलुककै जेठो र ठुलो त्रिभुवन विश्वविद्यालयमा पनि तालाबन्दी सामान्य जस्तै भएको छ। यसपालि विश्वविद्यालयका पदाधिकारीको कार्यालयमा आंशिक अध्यापकले 10 दिन ताला लगाए। पहुँच प्रयोग गरेर पढाउन थालेका उनीहरूकै दबावमा विश्वविद्यालयको सेवा आयोगले भदौ 15 गतेका लागि तय गरेको खुल्ला प्रतिस्पर्धाको परीक्षा स्थगित नै गरेको छ। विश्वविद्यालय सरकै मान्यता पाएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान 1.5 महिनादेखि अस्तव्यस्त छ। उपकुलपति, रजिस्ट्रार लगायत पदाधिकारीले भ्रष्टाचार गरेको आरोपमा चिकित्सक, नर्स, कर्मचारी र विद्यार्थी आन्दोलित छन्। शैक्षिक वातावरण खलबलिएको छ। यो त्रिभुवन विश्वविद्यालय त यो पुरै चाहिँ सिंहदरबारको प्रशासन जस्तो भएको हुनाले नै यो सबै व्यतिथि भएको हो। यसलाई चाहिँ समयमा हामीले यसरी ब्रेकडाउन गर्न सकेनौँ र चाहिँ सञ्चालन राम्ररी गर्न सकेनौँ र यस्तै टालटुल नीतिले अगाडि बढ्यो भनेदेखि हाम्रो उच्च शिक्षा खत्तम हुन्छ या जेनरल एजुकेसनका कुराहरूमा। अनि प्रोडक्टहरू त स्वतः बिग्रिने अवस्था आइहाल्दछ। प्रोडक्टहरू बिग्रिने भनेर भनेपछि त यो चाहिँ मुलुकको चाहिँ प्रशासन नै भनेर भनौँ, मुलुकको हरेक समस्या समाधान गर्ने प्रक्रियाहरूमा पनि असर पर्न सक्दछ। एकातिर राजनीतिक भागभन्दामा नियुक्त पदाधिकारी शैक्षिक उन्नयनभन्दा आफ्ना स्वार्थमा केन्द्रित हुँदा प्राज्ञिक संस्थाहरू आन्दोलनका केन्द्र बनेका छन्। त्यस्तै उनीहरूको व्यवस्थापकीय अक्षमता र राजनीतिक सङ्गठन बीचको प्रभाव पनि विश्वविद्यालयमा अराजकता बढ्नुको मुख्य कारण देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू कमल पन्त, अर्जुन सुवेदी र क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले भदौ 15 देखिका लागि तय उपप्राध्यापक पदको लिखित परीक्षा अचानक स्थगित गरेको छ। आयोगले विशेष कारण देखाएर परीक्षा स्थगित गरेको हो। आंशिक अध्यापकले करारमा नियुक्तिको माग राख्दै 1 सातादेखि आन्दोलन गरिरहेको अवस्थामा खुला प्रतियोगिताको परीक्षा स्थगित गरिनुलाई अर्थपूर्ण मानिएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वर्षौंदेखि स्थानीय तहमा सम्पत्ति कर नतिर्ने प्रतिष्ठानहरूलाई के गर्नु पर्ला? ए, कडा कारबाही, बी, उत्प्रेरित गर्ने र सी, छुट दिने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कडा कारबाही गर्नेमा 63%, बी, उत्प्रेरित गर्नेमा 16% र सी, छुट दिनेमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत खोपको प्रमाणपत्र वितरणलाई सरकारले किन व्यवस्थित गर्न नसकेको होला? ए, प्रविधि नभएर, बी, समस्या नबुझेर र सी, संयन्त्र नै निकम्मा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। कोभिड-19 विरुद्ध चलाइएको खोप अभियानको व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। अग्रभागमा काम गर्नेहरू अझै खोपबाट वञ्चित छन्। यसै सन्दर्भमा हामीले इलाममा सोधेका छौँ, कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि खोप अभियानलाई कसरी व्यवस्थित गर्न सकिन्छ? जनताको आवाज। यदि खोप छ भनेर अब त्यसलाई टाइम अलिक बढाएर अब उमेर समूह यतिजना मात्रै भनेर सब 13 लिमिटको मान्छेहरू मात्रै राखेर अनि त्यसरी व्यवस्थित तरिकाले खोपलाई चाहिँ अझै राम्रो। वैशाखमा हामी सङ्क्रमित भएको, अहिले अब भर्खरै पनि नानीलाई भएर 15 दिन मात्रै हुँदैछ। अहिले आफूले खोप लगाउन पाउँदा एकदम खुसी महसुस भएको छ। जसरी सिस्टममा चलाउने भनेको त्यो अनुसारले चलाउनु पर्ने हो। तर यहाँ चाहिँ देख्न आइएको छ धेरै व्यक्तिहरूले चाहिँ उमेर नभइकन हानिएको छ। धेरै नै छुट्नुहुन्छ, शिक्षकहरू छुट्नुहुन्छ, ड्राइभरहरू छुट्नुहुन्छ, उहाँहरूलाई भ्याक्सिन पुगेको छैन। अब नेपाल सरकारले जहिले पठाउँछ त्यस पछाडि ती प्राथमिकतामा रहेका मान्छेहरूलाई हामीले लगाउने। खोपको लागि चाहिँ साँच्चै भन्यो भने लकडाउन चाहिँ पर्याप्त मात्रामा मान्छे नहिँड्ने गरी, गाडी नहिँड्ने गरी एकदम गर्नु पर्यो। अत्यावश्यक काममा काम गरिरहेका छन् अथवा अत्यावश्यक कामले हिँडिरहेका छन्, फिल्डमा खटेर काम गरिरहेका छन्, उनीहरूलाई चाहिँ सरकारले खोजी खोप दियो भने चाहिँ अझ राम्रो हुन्थ्यो। खेलकुद समाचार प्रायोजक लक्ष्मी स्टील, नेपालमै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। साधारण बल्ब भन्दा उज्यालो वेगा LED बल्ब, भविष्य उज्यालो छ। पञ्चकन्या CPVC पाइप्स एन्ड फिटिङ, डिश होम, खुशीको कनेक्सन। काठमाडौँ वर्ल्ड स्कुल, विशिष्ट श्रेणी कायम गरेको शिक्षण संस्था। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले पछिल्लो 1 दशकमा अन्तर्राष्ट्रिय क्रिकेटमा धेरै पटक पत्याउनै नसकिने नतिजा हात पार्यो। अविश्वसनीय जस्तै लाग्ने ती सफलताका नेतृत्वकर्ता हुन् पारस खड्का। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारसले आफ्नो अन्तर्राष्ट्रिय खेल जीवनको अन्त्य पनि अनपेक्षित रूपमै गरे। उनले आज सामाजिक सञ्जाल मार्फत सन्यासको घोषणा गरेपछि नेपाल क्रिकेटमा एक युगको अन्त्य भएको छ। पारसले मङ्गलबार सामाजिक सञ्जाल मार्फत सन्यासको घोषणा गर्दै लेखे, नेपालका लागि खेल्नु मेरा लागि जीवनकै सर्वश्रेष्ठ उपलब्धि हो। उनी नेपाली क्रिकेटले प्राप्त गरेका सर्वश्रेष्ठ खेलाडी हुन्। नेपालले विश्व क्रिकेट लिग डिभिजन 5 को उपाधि जित्दादेखि 1 दिवसीय मान्यता पाउँदा पारसले राष्ट्रिय क्रिकेट टिमको नेतृत्व गरे। सन् 2002बाट क्रिकेट खेल्न सुरु गरेका पारसले उमेर समूह हुँदै राष्ट्रिय टिममा स्थान बनाएका हुन्। उनले 2004, 2006, 2008मा गरी 3 पटक अन्डर 19 विश्वकपमा नेपालको प्रतिनिधित्व गरे। 2004मा त्रिवी मैदानमा भएको अन्तर्महादेशीय कप अन्तर्गत मलेसिया विरुद्धको खेल मार्फत पारसले राष्ट्रिय टिममा डेब्यू गरेका थिए। यो प्रतियोगिताले प्रथम श्रेणीको मान्यता पाएको थियो। त्यस यता उनले कहिल्यै पछाडि फर्कनु परेन। पारसले 2009मा विनोद दासलाई प्रतिस्थापन गर्दै कप्तानको जिम्मेवारी सम्हाले। यो जिम्मेवारीमा उनी सर्वाधिक सफल रहे। बङ्गलादेशमा 2014मा भएको T20 विश्वकपमा डेब्यू र नेपाललाई 1 दिवसीय क्रिकेट खेल्ने देशको मान्यता पारसको कप्तानीमा प्राप्त सबैभन्दा ठूला सफलता हुन्। विश्वकपपछि नेपालमा क्रिकेटको क्रेज र पारसको लोकप्रियता चुलियो। खेलमा रुचि नराख्ने अभिभावकले समेत आफ्ना बालबच्चालाई पारस जस्तै बन्नुपर्छ भने। नेपालको ब्याटिङ लामो समयसम्म पारसमा निर्भर रह्यो। उनी क्रिजमा हुँदासम्म नेपाल जित्छ भन्ने आश समर्थकमा हुन्थ्यो। समर्थकलाई उनले निराश पारेनन्। 2018मा जिम्बाब्वेमा भएको विश्वकप छनौट खेलबाट नेपालले 1 दिवसीय मान्यता पायो। त्यही वर्ष अगस्त 1मा नेदरल्यान्डसँग खेल्दै नेपालले 1 दिवसीयमा डेब्यू गर्यो। 2 खेलको सिरिजमा पहिलो खेल हारेको नेपालले दोस्रो खेलमा 1 रनको रोमाञ्चक जित निकाल्यो। त्यसका नायक थिए पारस।
युएई विरुद्ध नेपालले पहिलो एकदिवसीय सिरिज जित्यो। एकदिवसीय र टी20 क्रिकेटमा शतक बनाउने उनी पहिलो नेपाली खेलाडी हुन्। पारसले 10 एकदिवसीय, 33 टी20 अन्तर्राष्ट्रिय र 56 टी20 खेले। टी20 अन्तर्राष्ट्रियमा उनले 1114 रन बनाए। एकदिवसीयमा 5 र टी20 अन्तर्राष्ट्रियमा 1 शतक प्रहार गरे। अलराउन्डर पारसको नाममा 17 अन्तर्राष्ट्रिय विकेट छ। उनी एसोसिएट राष्ट्रकै अब्बल खेलाडीका रूपमा रहे। नेपाल क्रिकेट सङ्घ क्यान, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनमा रहँदा पारस खेलाडीको अभिभावकको रूपमा पनि रहे। टी20 विश्वकपपछि सेवा सुविधाको माग गर्दै उनको नेतृत्वमा खेलाडीले आन्दोलन नै गरे। क्यानसँग उनको सम्बन्ध त्यति सुमधुर रहेन। खेलाडी छनौटमा एकाधिकार जमाएको आरोप पनि उनीमाथि लाग्यो। आफ्नो कुरा स्पष्ट राख्न नडराउने पारसले मैदानभित्र आफ्नो कद जस्तै उँचो छवि बनाएका छन्। प्रखर वक्ता, शालीन व्यक्तित्व र मिलनसार स्वभावका कारण उनी धेरैका प्रिय बने। उनै पारसले मङ्गलबार सामान्य रूपमा सन्यास लिए। उनले भने, मैले चाहेको सन्यास यस्तै हो। उनले सामाजिक सञ्जाल मार्फत समर्थक, खेलाडी, प्रशिक्षक, सरकारवाला सबैलाई धन्यवाद दिएका छन्। उनले 2 वर्ष अघि कप्तानी छोड्ने निर्णय पनि यसरी नै अचानक लिएका थिए। 77 नम्बरको जर्सीमा खेल्ने पारसले अब क्यानको नेतृत्वमा जाने बताएका छन्। त्यसका लागि उनले कम्तीमा 2 वर्ष कुर्नुपर्नेछ। क्यानको विधानमै नेतृत्वमा आउनका लागि उम्मेद्वार हुन अन्तर्राष्ट्रिय खेलाडी जीवन त्यागेको 2 वर्ष हुनुपर्ने उल्लेख छ। क्यानमा नयाँ नेतृत्व चयनका लागि 2 वर्षपछि नै चुनाव हुनेछ। खेलाडी र कप्तानका रूपमा सर्वाधिक सफल पारस नेतृत्वमा पुग्न सफल हुन्छन् हुँदैनन् त्यो आगामी दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। नेपाली खेलकुदमा प्रसिद्धि अर्थात् स्टारडम हासिल गर्ने खेलाडी एकदमै कम छन्। तर क्रिकेटर पारस खड्काले भने आम नेपालीमाझ निकै उच्च कद बनाएका छन्। पारसले मङ्गलबार सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय खेल जीवन टुङ्ग्याउने घोषणा गरेपछि यति धेरै प्रतिक्रिया आइरहेका छन् कि नेपाली खेलाडीको सन्यास सामाजिक सञ्जालमा यति चर्चा भएको सम्भवतः यो पहिलो पटक हो। सन् 2014 को विश्वकपमा नेपालले सहभागिता जनाएपछि नेपालमा क्रिकेटको क्रेज फात्तै बढ्यो। त्योभन्दा बढी जर्सी नम्बर 77 लगाएका पारस खड्का बन्ने धेरैले सपना बुने। नयाँ युवाहरू जो ब्याट समाउँछन्, बलिङ र फिल्डिङमा आफ्नो कौशल देखाउँछन्, उनीहरू सबैको प्रेरणा पारस नै हुन्। मङ्गलबार जब पारसले सन्यासको घोषणा गरे, खेलाडी मात्रै होइन, राजनीतिज्ञ, कलाकार लगायत अन्य क्षेत्रबाट पनि कैयौँले सामाजिक सञ्जालमा उनको योगदान र भविष्यको सफलताको शुभकामना व्यक्त गरिरहेका छन्। उनका समकालीन तथा राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले पारसले नेपाली टिममा दिएको योगदान अतुलनीय रहेको बताउँदै नयाँ यात्राको लागि शुभेच्छा व्यक्त गरेका छन्। युवा खेलाडी दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, करण केसी लगायतले सामाजिक सञ्जालमा पारस सुपर हिरोको रूपमा रहने उल्लेख गरेका छन्। नेपालले टी20 विश्वकप खेल्दा टिमका प्रशिक्षक रहेका पुबुदु दश नायकले पनि उनलाई अर्को इनिङ्सका लागि बधाई दिएका छन्। नेपाल क्रिकेट सङ्घ क्यान तथा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी विश्व क्रिकेटको लोकप्रिय वेबसाइट क्रिक इन्फोले समेत उनको नयाँ यात्राको लागि शुभकामना व्यक्त गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फा र फुटबलरले पनि पारसले क्रिकेटमा पुर्याएको योगदानप्रति धन्यवाद दिएका छन् भने बास्केटबल, टेबल टेनिस लगायत अन्य खेल सम्बद्ध खेलाडी तथा पदाधिकारीले पनि उनको विगतको भूमिका सम्झँदै भविष्यको सफलताको कामना गरेका छन्। अमेरिकी राजदूतावास, बैंकर, सञ्चारकर्मी, खेलकुदकर्मी र समर्थकले पनि पारसलाई शुभकामना दिएका छन्। वरिष्ठ कलाकार हरिवंश आचार्यले शुभेच्छा दिँदै लेखेका छन्, आगामी दिनमा पनि क्रिकेटमा पारसको खाँचो रहनेछ। टोकियो ओलम्पिकको फुटबलतर्फको स्वर्णका लागि साबिक विजेता ब्राजिल र स्पेन भिड्दैछन्। घरेलु टिम जापानलाई 1-0 गोल अन्तरले हराउँदै स्पेन टोकियो ओलम्पिकको फाइनलमा पुगेको हो। अब स्वर्णको उपाधिका लागि स्पेनले ब्राजिलसँग खेल्नेछ। रोमाञ्चक बनेको खेलमा स्पेनको जितमा एकमात्र गोल मार्को एसेन्सियोले थपिएको समयमा गरेका थिए। त्यसपछि घरेलु टिम खेलमा फर्कन सकेन र स्पेनले फाइनलमा स्थान बनायो। यसअघि पहिलो सेमी फाइनलमा मेक्सिकोलाई टाइब्रेकरमा 4-1 गोलले हराउँदै ब्राजिल फाइनलमा पुग्यो। जमैकन धाविका एलिनी थोम्सनले ओलम्पिकमा सर्वाधिक सफल खेलाडीको सूचीमा आफ्नो नाम लेखाउन सफल भएकी छिन्। उनले टोकियो ओलम्पिकमा 100 र 200 मिटरको स्वर्ण जित्दै नयाँ रेकर्ड बनाइन्। जमैकन धाविकाले निर्धारित दूरी 21.53 सेकेन्डमा पुरा गरिन्।
दोस्रो स्थानमा नामिबियाकी क्रिस्टिनी रहिन्। उनले दूरी 21.81 सेकेन्डमा पुरा गरिन्। अमेरिकी गाब्रिएली थोमसले दूरी 21.87 सेकेन्डमा पुरा गर्दै तेस्रो भइन्। 200 मिटरमा रियो ओलम्पिकको स्वर्णलाई सुरक्षित गर्ने क्रममा उनले उत्कृष्ट नतिजा निकालिन्। 200 मिटरको दौडमा उनको यो दोस्रो उत्कृष्ट समय हो। ओलम्पिकको 11औं दिन आज पनि चीनले तालिकामा अग्रता कायमै राखेको छ। उसको 32 स्वर्ण सहित कुल 69 पदक छ। 24 स्वर्णका साथ अमेरिका दोस्रो स्थानमा छ। आयोजक जापानले 19 स्वर्ण जितेको छ। ऊ तेस्रो स्थानमा छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। नमस्ते।